आज चाहिएको इमरान खान हो त्यो म हो धरहरा टेलिभिजन यो नगरौँ भनेर हामीले बारम्बार पत्रिकामा पनि यही छ कनौतीले ठुल्ठुलो बोल्नुभयो त्यहाँ पनि यही छ सर्वत्र यही छ फल आज देशले भोग्दैछ यो नगरौँ न भनेर हामीले बारम्बार विश्वविद्यालयमा कपिल दाई आउनुहुन्छ उहाँलाई थाहा छ नि विश्वविद्यालयमा के भयो भनेर कसरी उहाँहरूको लागि विश्वविद्यालयको विनियम चेन्ज गरियो हिजो उहाँलाई थाहा छैन यो कुरा एकजना मान्छे यो बहुदलीय कालमा प्रोफेसर बन्न लागेको छैन त्यहाँ एकजना म च्यालेन्जले भन्छु इन्क्लुडिङ माई सेल्फ डाक्टर कमल प्रकाश मल्ल जतिको छु त म हुनसक्छु हितनारायण झा जतिको हुन सक्छु म रामनिवास पाण्डे जतिको हुनसक्छु म बल्लमणि दाहाल जतिको हुँ म तर म प्रोफेसर भएको कति वर्ष भइसक्यो थाहा छ तपाईँहरूलाई मेरो त प्रोफेसर हुने जिन्दगीमा आकाङ्क्षै थिएन किनभने त्यो बेला प्रोफेसर हुनुको लागि ल्याकत चाहिन्थ्यो मानव अधिकार आयोगमा तपाईँले मान्छे हेरेर चाहिँ त्यहाँ मान्छे हेरेर तपाईँहरूले आधार बनाउनु भएको छ त्यहाँ यति विकृति त्यहाँभित्र छ त्यहाँ भन्यो भने अहिले भमिट हुन्छ मान्छेलाई त्यो काम गराएको छ त्यो मानव अधिकार आयोग भन्नेले अब त्यसको क्युमुलेटिभ इफेक्ट नेपाली समाजमा आयो अब के विकल्प हुनसक्छ आजको प्रश्न यो हो जे तपाईँहरू भन्दै हुनुहुन्छ अलमोस्ट यो नेकपा भन्नेको पावर श्रृङ्खलाभन्दा पर रहेका मानिसहरूको समूह छ यहाँ जसले पद पाएको छैन ती मानिसहरू यहाँ छन् अलमोस्ट यो प्रश्नले हामीलाई ठिकठाउनुलाई जाँदैन यसले त हामीलाई एउटा विद्रोही भावना मात्रै जन्माउँछ खडगौलीको कुरा हामीले गर्ने विकल्प के हो त त्यसो भने फेरि अहिले समाजमा साथीहरू आवाज उठाइरहेका छन् खडगौली आजै हट्नु पऱ्यो भोलि नै हट्नु पऱ्यो फेरि के आउँछ त त्यहाँ संवैधानिक प्रश्न के हुन्छ अरू विषयहरू के हुन्छन् हामी कहाँसम्म जान खोजेको हो त प्रतिपक्ष त्यहाँ छ एक शब्द बोल्दैन किनभने जति पनि ठुला घटनाहरू छन् ती जम्मै यही प्रमुख प्रतिपक्षले गरेको बालवाटार आजको घटना हो र व्हाइट बडी आजको घटना हो र न्याय परिषदको लफडा आजको कुरा हो र जो अहिले चोलेन्द्र समते सर्वोच्च न्यायाधीश प्रधान न्यायाधीश हुनुहुन्छ आजका ल्याङ्ग्राले बनाएको हो र तिनलाई सबभन्दा ठुलो गणतन्त्रको कुरा गर्ने लुवाङ्गेले बनाएको हो त्यो फल भयो भाइ हो त्यस कारण हामी धेरै बोल्नेपट्टि छैनौँ हामी त जहिले पनि ढिलमा उभिएका छौँ सङ्घर्ष गरेर आइरहेका छौँ र हामी चाहिँ जिउँदा छौँ है साथी चुप पनि छैनौँ मरेका पनि छैनौँ हाम्रो आवाज अमर छ हामी मर्नेवाला पनि छैनौँ इतिहासमा यही कुरा लेखिन्छ यही हो हामीले पद पाउँदैनौँ त्यो हामीलाई मन्जुर छ पदको राजनीति गर्नाले आजको कुरा भएको छ सिन्डिकेटालिजम मिडियामा टिभीमा रेडियोमा जबमा युनिभर्सिटीमा मेडिकल काउन्सिल हाम्रो बन्धु यहाँ डाक्टर केसी हुनुहुन्छ मेडिकल काउन्सिलको कुरा गर्दा अस्ति मलाई एउटाले के भन्यो भने त्यहाँभन्दा सिन्डिकेटालिजम त अन्त काहीँ पनि छैन अहिले म आफू बोलेको थिएँ एक ठाउँमा जो डाक्टरको योगदानै छैन त्यसलाई चाहिँ जनसेवा पदक दिएको छ योचोटि त्यस्ताले पाउने हो भनेर मैले भनेको जसले पाएँ त्यसले मलाई फोटो गरिदियो झन्डै मरेँ म त के भएको बाबु यस्तो भन्नु सोधेँ मैले यो जुन मेडिकल काउन्सिल भन्ने छ हजुर सबभन्दा ठुलो माफिया त यो हो भन्थ्यो म छक्क भएँ यस्ता प्रश्न यस यस्ता परिस्थितिहरू बनेका छन् मेरो अन्तिम कुरा हो यो प्रजातन्त्र भनेको पाँचवटा कुरामा हुन्छ जुन प्रजातन्त्र हामीले यहाँ अवलम्बन गरेका छौँ यो कनकजीले भने जस्तो यो वेस्ट मिनिस्टरियल वालाको मात्रै भन्ने कुरा होइन यो सामूहिक दस्तावेजै हो यो यसमा कम्युनिस्टहरूको 50% से छ 50% यो समाजवाद भनेको यो ल्याङ्ग्रे समाजवाद मात्रै होइन यो सर्वहारावाला समाजवाद पनि यहाँभित्र छ हामी सत्य त बोल्नुपर्छ यो साझा दस्तावेज हो पाँचवटा कुरा मेरा अन्तिम हुन् त्यसपछि म बोल्दिनँ यो सिस्टमको पाँचवटा मेरुदण्डहरू हुन् एकाउन्टेबिलिटी मेरिटोक्रेसी ट्रान्सपरेन्सी राइट मेन राइट प्लेस रिवार्ड एन्ड पनिसमेन्ट यो बाटोबाट हामीले जानुपर्ने थियो पुरा पुरा हामीले बाटो मिलायौँ त्यसको फल अब हामी आज भोग्दैछौँ मेरो विचारमा प्रणाली आजको प्रश्न होइन यो देश रहने कि नरहने भन्ने आजको प्रश्न हो यही देश यिनीहरूलाई बोझ भएको रहेछ म तथास्तु भन्दैछु यिनीहरूलाई तिम्रो देश अब जाँदैछ यदि यो देशलाई बचाउने हो भने एकपल्ट आऊ खडगौलीको ठाउँमा सिपी मैनेजर ल्याउने हो भने त्यो समाधान होइन आज चाहिएको इमरान खान हो त्यो म हो नत्र उपाय छैन मेरो कुरा यति भन्नु ठुलो मासमा आज धन्यवाद
टेलिभिजन।